sonra solleri. Bu ami solleri. Daha ben sonra yapar olmak bu. 15 dakika laksa re. Solleri abo. Ya otel ram basa. Ya wifi besi çalsa. Tiyan göre jimo. Az az tipi ni mayle bana ko. Video re. Sosurali ma. Bana ko video re. Sos. Sos pay edit kara. Al desu logo. Tar al su. Lore ko. Bunu ek diyor kiçe kesu. Jan basa re akosu. Akku tadu akosu. Hayır da. Bir foot break bana mı zanaydı? Bunu zamanı. Dadu, bir foot break बसेको होटल सोलुखुम्बु जिल्लाको सोलु सोलेरीमा यो कोठा लिएको छु मैले टक्क मजाका लागि र बेटर न फिनिशिङ एकदम राम्रो छ टक्क पिक्चरहरु पनि टक्क द पिक्चर एकदम लाइट यता आफ्नै वेमा हैन कि एउटा पिक्चर एकदम एडभान्टेज पिक्चर छ यस्तो छ बाथरूम हल बाथरूम एकदमै राम्रो है सबै एटेच बाथरूम गिजरहरू वाटरको लागि नर्मलको लागि सावरहरू सबै एटेच भएको टक्क लक लगाइदिउँ यो त झुन्डाउने मेरो कपडा झुन्डाइरहेको छु र टक्क मिलेको बेड सोफा शान्त अब यहाँ टक्क ढलान लाने लगभग सोलेरीको सबैभन्दा महँगो होटल खोजेर बसेको यसको होटलको नाम चाहिँ हिल के हिल के अरे यसको होटलको नाम हिल के अरे हिल भ्यू हिल भ्यू यो होटलको नाम चाहिँ ठ्याक्कै हिल भ्यू है कोही सोलुखुम्बु आउँदैन हुन्छ भने तपाईँ बजारको साइड बस्न चाहनुहुन्छ भने यो हिल भ्यू होटलमा आउनुहोला एकदम राम्रो छ
खानाहरू कस्तो छ म त्यो तपाईँलाई देखाउँछु। खानाहरू सादा खाना खानुभयो भने 300 र मटनहरू चिकन बफरहरू खानुभयो भने 580 नेपाली रुपैयाँ है पर्छ। र यसको खोटा रुमको प्राइस चाहिँ 2000 रहेछ। अर्को नर्मल 1500 पनि पाउँदो रहेछ तर म चाहिँ अलिकति एडभान्समै बसेँ। यहाँ चाहिँ सबै एड्रेस भएको हुनाले गर्दाखेरि वाइफाई एकदम फास्ट चल्ने, नुहाउने बाथिङ तातो पानी भएको सबै भएको हुनाले म 2000 बसेको छु। एकदम राम्रो लाग्यो। अब हेर्दै जाउँ, भोलि म टोटल्ली सल्लेरीमा बजारको चाहिँ म भिडियो हजुरलाई म उपलब्ध गराउनेछु। र फाप्लु पनि जाँदैछु है म हेर्नको लागि एयरपोर्ट। यहाँदेखि कति 15 मिनट या 10 मिनट समथिङ भन्दै थियो। एयरपोर्ट एरियामा गएर म आउँछु। र तपाईँको त्यहाँ चाहिँ एकदम एडभान्टेज एडभान्टेज होटलहरू छ। यो चाहिँ नर्मल्ली बजार एरिया भएकोले बजार एरियाको सबैभन्दा महँगो र एडभान्स होटल भनेको हिल भ्यू होटल है। हिल भ्यू ओके। मलाई के को डर, ससुराली यतै, अरू केही कसै नभर मलाई। ससुराली कहाँ कहाँ मोटाएर 5 केजी चाहिँ मोटाएको छ। राजु चाहिँ सोलो सल्लेरी घुम्नको लागि बेलुका आइपुगेको छु। इन्जोय गर्छु अब म जति सक्दो। तोम्बा खान्छु, ससुराली हेर्छु। मोटाएँ पेट लाग्यो, अब गएर मटन खान्छु। काठमाडौँ गएर जिम गर्छु, फ्याट लस गर्छु सबै। पुरै मोटाएँ कि भोलम गेन हो, यस्तै हो ससुरालीको को सबैको मन राखिदिनु पर्ने। खाइ हाम्रो डिनर टाइम, जाडोमा खाना एकदम रुच्छ। सामान्य भ्लग पनि बनाउँदै यता हाम्रो हिल साइड होटलमा चाहिँ यस्तो पनि व्यवस्था रहेछ। चट्ट मान्छे अलिकति ज्यादा भयो भने बुफेट स्टाइलको राम्रो लाग्यो। मसँग हाम्रो खाना त रेडी भइसक्यो। हिल भ्यू होटलको खाना हामीले एउटा भेज एउटा मटन है मिक्समा खाने छौँ। राम्रो छ। ए हस् हुन्छ, थ्याङ्क यू। ल मेरो नाइटको लागि तातो पानी यहाँ रेडी हुँदैछ। दुध चाहिँ अलिक भरे ल भाइ भन्छु नि है। मटन करी दालमा है एकदम राम्रो लाग्यो खाना, एकदम टेस्टी, एकदम लामो लामो चामल मन्सुली डेकोरेसन पनि डेकोरेसन राम्रो रहेछ। कस्तो छ त हिल भ्यू होटलको खाना? नाइटमा राम्रो लाग्यो, भोलि डेमा हेरौँ अब यहाँको भ्यूहरू कस्तो देख्छ। विशेष यहाँ सोलुखुम्बुको इम्पोर्टेन्ट चिजहरू चाहिँ म देखाउने कोसिस गर्छु भोलि। यहाँको फाप्लु एयरपोर्ट पनि म देखाउँछु हजुरहरूलाई। अलिक जाडो जाडो भइरहेछ यहाँ, जाडोमा तोम्बा खाऊँ भनेको। यो तिहारपछि मात्रै तोम्बा सुरु हुने अरे। ल जाडो छ, दिनभरिको बाइक उचाल्दा पछाडिदाको कच्ची रोडको अफरोड राइडपछि चाहिँ यहाँ आइयो। हजुर सुत्ने बेलामा तातो दुध चट्ट मिलाएर है। ए हामी जोडी परिवार जस्तो दुध खाने नाइट टाइममा मिठो निन्द्रा आउँछ। टक्क दुध खाने हेल्थको लागि पनि एकदम राम्रो, क्याल्सियम चाहिन्छ। तिमी यहाँ छौ, तिमी यहाँ छौ प्यारी, देखौँ प्यारी यहाँमा नगरौँ न। दसैँ सिद्धियो अब, तिहार आउँदैछ, राम्रोसँगले मनाउनुपर्छ तिहार पनि दसैँ पनि। यसबाट चाहिँ ससुरालमा मनाइयो, ससुराली अरू धेरै रमाइलो रहेछ र ज्वाइँ पनि कमी थिएन नि त। ज्वाइँ हो हरामी चाहिँ अझै पनि। त्यो मिक्स ब्लगमा म हालिदिन्छु, कलेक्सन ब्लग छ त्यहाँ चाहिँ, धेरै लामो हुन्छ होला भिडियो। यो चाहिँ स्पेसल्ली सोलुखुम्बुको ब्लग मात्रै हाल्छु है म। ल मर्निङ ब्रेकफास्ट हाम्रो थियो नि, सुरु भयो। आज कहाँ पुगिन्छ थाहा छैन, अब थाप्लु जाम भनेको। थाप्लु अरे, थाप्लु कि फाप्लु भन्छ? थाप्लु। मलाई सोलुखुम्बुको एउटा फाप्लु भन्नु बनाएन, कसरी गरी खान्छु त म? ठिक ठिक हेर्ने ल फेन दुःख हो। अब के आउँछ, आलु पराठा भन्दाखेरि मान्दैन, आलुको रोटी भन्छ।
त्यता तिमी त बोलिरहेको छौ मोमो बनाइहाल्छु नि ल आलुको रोटी ल फर्स्ट टाइम खाँदैछु सोलो खुम सोलेरीमा है यस्तो हुँदो रहेछ के कचार हो यो चाहिँ ए चौरीको ल चौरीको घिउ सुनेको थिएँ आज खानु पाएँ प्रत्यक्ष यतातिर सोलो आउनु पर्दैछ हरेक पुरी खानु पाएँ आलुको रोटी फर्स्ट टाइम खाँदै हुनुहुन्छ आज मेरो हस्बेन्ड कस्तो प्रतिक्रिया आउने हो नै नै यस्तो गर्ने हो अरे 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 यहाँ राख्नु त अब यो टुक्री हाल होइन खोइ बिर्को बिर्को बिर्कोलाई सेलाउँछ कि फेरि सेलाएपछि मिठो हुन्न चौडीको घिउ अलि मजाले लाउने धेरै लाग्यो भने त फेरि भडबडै छ होला सोलुखु मुसलेरीको बजार हेरौँ है थोरै आमाको डालीहरू ठुलो कति पर्छ दाइ यताको ए जोखेर पो हुन्छ के अरे दाइ यसको कति पर्छ यो ठुलोको केजीको कसरी पच्चिस सय है महँगो पो हुँदो रहेछ हिजो त अनि उमा काठ मात्रै थियो आज त बजारै देख्दैछु यो चाहिँ के हो दाउरा जस्तो यो के हो आन्टी ए यस्तो को बनाउँदो रहेछ ए प्रायः लुगाहरू हुँदो रहेछ यहाँ त टिकाहरू टिकाहरू पनि आइसकेको छ तिहारको लागि के अरे सुनपाती केमा काम लाग्छ यो सोलुको बजार सोलुखुम जिल्लाको सोलु सोलेरीको बजार ऊ हो जमार ए स्याउ त हो यहाँ अर्ग्यानिक स्याउ हो यो होइन यो धोती गाउँको हो यो च्याउ भन्छ अरे लेखाले च्याउ यो सल्लेरी मात्रै देख्यो मैले कस्तो महँगो है हामी सेरगमको खोजीमा छौँ कता हो कता सेरगम सोलुको सेरगम फेमस हो त्यही भएर खोजीमा हिँडेको पाएको छैन घरै पत्ता लगाउँछ यसैन भेट्यो ए यहाँ रहेछ ल सेरगम भन्नु यही हो ठुलो सानो कता के के हो खोइ ठुलै हो ठुलो तपाईँ पनि ठुलै हुनुहुँदो रहेछ त नि राम राम कसरी केजीको यो घिउ चोरी तपाईँको कसरी केजीको यो 1000 अनि यो सेरगम चाहिँ छ सय केजीको काठमाडौँ पुरा पुग्दा बिग्रिन्छ बिग्रिँदैन म आफै चिज छु त अनि लोकल हो हाम्रो सोलो खुम्बुको दाजुहरूको मान्छे एकदम दयालु रहेछ है मेरो भन्दा पनि दाजुभाइ हो सुप बनाउनु लसुन टिम्बुर पिसे मजाले खोर्सानी हालेर बनाउनु पर्छ एकदम सुप अनि कोदो दाजुले 300 भन्नुभयो हजुर शेर्पा हजुर शेर्पा हजुर ए के शेर्पा हो म लामा लामा पुङ्गा लामा पुङ्गा लामा हजुर हाम्रो शेर्पा सरको कुङ्गा लामा सरको हामीले सेरगम लाँदैछौँ है हजुर महँगो पर्दो रहेछ यो केजीको कसरी भन्नुभएको थियो केजीको 600 हजुर 600 हजुर सर यो चौरीको घिउ चाहिँ 1000 भन्नु हजुर हजुर सर हजुर सोलोमा चौरीको घिउ पनि पाउँदो रहेछ स्पेसल पहेँलो हुँदो रहेछ
1000 रुपैया केजी 100 रुपैया त ओरिजिनल सोलोमै बन्नेको यो टिमुर अर्गानिक लो म चाहिँ मर्निङको 8 बजे अब सोलुको जति पनि राम्रो राम्रो ठाउँहरु छ बिहान घुम्ने प्रयास गर्छु किनकि हुस्से लाग्न सम्भावना देख्दै छ त्यही भएर अहिले म फाप्लु एयरपोर्ट तिर जाँदै छु त्यो त भ्यू राम्रो छ भन्ने सुने अहिले खोटाङ भन्दा अलि त फरक देखे किनकि खोटाङ भन्दा यहाँ धेरै चिसो वातावरण भएको हुनाले गर्दाखेरि घर चाहिँ कारले मरेको एक तला र तिन चार दुरै घरहरू भेटिँदो रहेछ रमाइलो रहेछ एउटा फरक छैन भने चाहिँ दुलु खुम्बु देख्दै हुनुहुन्छ होला ल ट्रनिङ जङ्गल रहेछ जङ्गल कटेर जानुपर्ने जस्तो देख्दैछु मैले थाप्लो 5 मिनट लाग्छ भने त बाइकमा अब हेरौँ 5 मिनटभन्दा अलिक बेसी नै लाग्छ कि भन्ने लागिरहेछ र सोलो कुम्बु चाहिँ सानो खासै ठुलो खोटा जस्तो ठुलो लागेन अलिक डाँडा काँडामा अलिक छरिएर रहेको हुनाले गर्दाखेरि खोटाङ जस्तो समत्तर चाहिँ देखिनँ आर्मी क्याम्प पनि रहेछ अलिक त माथि हात चाहिँ कक्रकै चिसो हुँदो रहेछ काठमाडौँभन्दा चिसो रहेछ यता पनि सपोर्ट नै ठाउँ यता पनि सपोर्ट नै ठाउँ एनम टिकटक बनाउन आँट्दैछ कि तिनीहरूले यसरी म पनि डाँडा मारेर बनाउँछु त हेरेर घर मेरो काठमाडौँ ससुराली सोलुखुम्बु ए प्रतिभा रानी तिमी त मेरो साली शनिबार बजार भर्दैछु तिमीलाई पछि कल गर्छु ल भने आमा कति राम्रो डाँडामा थियो यताबाट सोलु जिल्लाले चाहिँ हिमालहरूलाई टच भएको हुनाले गर्दाखेरि हिमालहरू देखिनुपर्ने तर अहिलेसम्म हिमाल चाहिँ देखेको छैन अलिकति त सिजन नमिलेर हो कि के हो खै त प्लेन छैन त म फाप्लो एयरपोर्ट रहेछ है मजाको डाँडाको डाँडादेखि गहिरोमा चाहिँ तट्ट मिलेर बसेको रहेछ राम्रो लाग्यो कालो पत्रे यहाँ प्लेन एउटा रहेछ यहाँ नजिकै यो प्लेन उड्ने क्रममा रहेछ आएर यो त ऊ रहेछ नेपाल एयरलाइन्स नयाँ भर्खर आएको जस्तो छ कि उड्न आँटेको कि आफन्तको पर्खाइमा होला नेपाल एयरलाइन्स ल म चाहिँ यहाँबाट बागमती जान्छु त्यहाँ स्याउ खेतीहरू छ अरे तर ओपन छ कि छैन आज स्याटरडे त्यही पनि लेट्स सी ल बागमाने केन्द्र पनि आइयो खेती रहेछ यहाँ चाहिँ कुन तरिकाले गरेको छ भित्र छिर्नु पायो भने म तपाईँलाई सबै देखाउँछु ल है गाई आज बन्द छ जस्तो छ ब्याड लक पर्ला जस्तो छ हजुर यहीँ हो पार्किङ खोइ स्याउ त छ नि त नि अनि स्याउको रक्सी किन लानु खोज्यो त्यसो भन्नु भयो त्यो लु काठमाडौँदेखि बागवानी हेरौँ भनेर आएको छिर्न पाएन प्याडलक परिहाल्छ खोइ यस्तो चाउरी परि गएको छ रक्सी चाहिँ पाउँदैन यसको यसको रक्सी त यो त बनाएको छैन यो कोदो स्याउको ल सोलुको सोलेरीको स्याउको रक्सी पाइयो अर्ग्यानिक यो चाहिँ पोर्को स्याउको ए यसको लगा त छैन ए जति पुरानो त्यति राम्रो हो नि त रक्सीहरू त नि ल यो लोकल रक्सीको
1 litrko 750 750 ल लोकल रक्सी काठमाडौँमा कोही केडाले देख्यो भने आउ है खानु मेरोमा स्याउको चाख्नु सोलु खुम्बुको थोर थोर दिन्छ लोकल रक्सीम लाने भयो कोदो शुद्ध कोदोको बसाइसकेँ पूजामा चढाउन त यो लोकल त कहाँ हो त चढाउने अर्को त्यो धान अर्को यता मिसेर चढाउने यता गएर घरमा चढाउनु पर्छ मेतीसँग झाटेर नानु न म गीत गाउँछु त्यो कट्टुमा गाउँछु त्यो गाउने ल राम्रो गाउँछु ल